दर्शकबिन हामी एभेन्यूज टेलिभिजनको कार्यक्रम विपद र अर्थतन्त्रमा छौं। वैशाख 12 गते भएको भूकम्प, त्यसको प्रभाव, त्यसको प्रकोप, त्यसको प्रत्यक्ष पीडा यो देशले भोगिसकेको छ। अब पालो त्यसको अप्रत्यक्ष असर, माइक्रो इकोनोमीमा यसले कस्तो असर पुर्याउँछ त्यसको चर्चा यो कार्यक्रममा हामी गर्ने प्रयास गरिरहेका छौं। र आजको कार्यक्रममा हामीसँग छलफल गर्न हुनुहुन्छ र राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर गोविन्द नेपाल। स्वागत छ यहाँलाई। धन्यवाद। यसैगरी हामीसँग हुनुहुन्छ एफएनसीसीआई का कार्यकारी शहरी विकास समितिका ओमराज भण्डारीजी। स्वागत छ यहाँलाई। गोविन्द सर, यति कुरा गर्दाखेरि अहिले मैले ब्याकग्राउन्डमा पनि भने एउटा प्रिलिमिनरी फिजिकल ड्यामेज हामीले देख्यौँ। अब त्यसको माइक्रो इकोनोमीमा कतिसम्मको लेभलको इम्प्याक्ट जान्छ त्यसमा तपाईँ राष्ट्रिय योजना आयोगले काम पनि गरिरहेको छ। तर अहिले पहिलो चरणमा मैले यहाँबाट जान्न चाहेको छु, यो जुन ड्यामेज जुन गरिरहेछौँ हामी, एसेसमेन्ट गरिरहेछौँ विभिन्न मिलेर, होइन, अहिलेसम्म यथार्थमा के चित्र देखिया छ? अहिले पनि त्यो क्षतिको विवरण सङ्कलन गर्ने काम चाहिँ चलिराखेको अवस्था छ र क्षतिको विवरण पनि विभिन्न सङ्घ संस्था निकायहरूबाट चाहिँ भइराखेको अवस्था छ। सामान्य रूपमा मन्त्रालय तहबाट केही क्षतिको विवरणहरू प्रारम्भिक रूपमा चाहिँ आइराखेको पनि छ र खास गरेर चाहिँ मानवीय क्षति, त्यसै गरी चाहिँ घरहरूको क्षतिको, आवासको क्षतिको बारेमा त गृह मन्त्रालयले दिनदिनै अपडेट दिएको अवस्था छ। तर ओभरअल इकोनोमीका अरू विषयगत क्षेत्रहरूमा के कस्तो क्षति भएको छ र त्यसको असरहरू के छ भन्ने बारेमा चाहिँ सम्पूर्ण सूचना आइसकेको अवस्था चाहिँ छैन। त्यसो भए हाम्रो डेटाबेस सिस्टम जुन थियो त्यसमा कमजोरी थियो, पहिल्यै यथार्थ थियो भने डिजास्टरमा गएर डेटाबेस नहुनु, यस्तो अवस्थामा योजना आयोग र सरकारलाई हुने प्र्याक्टिकल लेभलको अप्ठ्यारो के हो? अब यो बेलामा हुने अप्ठ्यारो के भने हामीले अहिले जुन चाहिँ विपदको अवस्था छ यो चाहिँ सामान्य अवस्था नभएको हुनाले चाहिँ हामीले जुन किसिमबाट एउटा संरचना बनाएका छौँ त्यो संरचनाले त काम गर्यो, तर त्यो चाहिँ पर्याप्त रहेन। त्यसले गर्दाखेरि हामीलाई चाहिने सूचना र अथवा हामीले तत्काल राज्यले प्रदान गर्नुपर्ने सेवाहरू समयमा पुर्याउन नसकेको अवस्था रह्यो। वास्तवमा त्यो संयन्त्रको त्यो किसिमको चाहिँ एउटा पर्याप्तता रहेन। त्यो नहुँदा अहिले यसलाई पनि, किनभने आलोचना सरकारलाई यहाँहरूलाई नै परिरहेको छ, व्यापक आलोचना भइरहेको छ, तर सब्जेक्ट चाहिँ डिफ्रेन्ट छ है। डेटाबेस नहुनु, डेटाबेसको छिटो नहुनु भनेपछि यहाँनिर गर्नुपर्ने चाहिँ के रहेछ भन्ने लेसन फ्रम द क्राइसिस चाहिँ के भयो? अब डेटाबेसको बारेमा नहुनुको कारण के हो भन्दाखेरि वास्तवमा यसको चरणलाई बुझ्नुपर्ने अवस्था छ। सबभन्दा पहिला त विपद भइसकेपछि पहिलो काम भनेको सर्च एन्ड रेस्क्यु नै हो, खोज र उद्धारकै कुरा हो। खोज र उद्धारको काममा चाहिँ राज्यको सम्पूर्ण ध्यान चाहिँ त्यसमा जानै पर्ने थियो र गयो पनि। र फेरि निरन्तर चाहिँ जुन पराकम्पनहरू आइराखेको छ त्यसले गर्दाखेरि पनि त्यो खोज र उद्धारका कामहरूलाई चाहिँ अलिक बढी लामो समयसम्म लागेको अवस्था पनि रह्यो। र हाम्रो जुन किसिमको संयन्त्र, जुन किसिमको चाहिँ एउटा क्षमता थियो त्यो एक किसिमले सम्पूर्ण क्षमता चाहिँ त्यसमा प्रयोग भएको अवस्था पनि रह्यो। र त्यस हुनाले पनि हामीले चाहिँ जुन चाहिँ तथ्याङ्कहरू आवश्यक मात्रामा, मलाई के लाग्छ भन्दाखेरि हतार गरेको भए पनि के भन्दाखेरि त्यो पछि भएका क्षतिहरू चाहिँ त्यसमा समावेश हुन्न थियो भने तात्कालिक रूपमा आएका क्षतिहरूले चाहिँ हामीलाई कुन क्षेत्रमा चाहिँ हाम्रा कामहरू केन्द्रित गर्ने भन्ने कुरा त एउटा डिरेक्सन दिएको पनि छ। त्यसैले हामीले अपेक्षा त हो सम्पूर्ण चिज एकैचोटि होस्, तर पनि जुन स्थिति छ त्यसले गर्दाखेरि चाहिँ यो क्षतिको क्रम पनि एक किसिमको जारी पनि छ। हामी यही परिस्थितिमा छौँ। त्यो त वडा कार्यालयहरू र सबभन्दा लोकल पुलिस स्टेसन दुईटैलाई डिजिटलाइज गर्न सकेर त्यसबाट डेटाबेस राख्ने थियो। यदि हामीले त्यो गरेको भए हुन्थ्यो भने आज डेलिभरी गर्नको लागि रिलिफ, रेस्क्यु, रिहेबिलिटेसन तिनटैको लागि सजिलो पर्थ्यो। सम्भवतः यो लेसन होला भन्नेमा ओम सर यति कुरा गर्दाखेरि नि वैशाख 12 गतेको भूकम्पले भन्दा अगाडि एउटा संरचनामा थियो, कुनै राम्रो संरचनामा हामी थिएनौँ। अर्बन डेभलपमेन्टको कुरा गरौँ या रुरल डेभलपमेन्टको कुरा गरौँ, खासै त्यस्तो उत्साहप्रद स्थितिमै थिएनौँ। त्यसमाथि यो एउटा सेटब्याक भयो। यो सेटब्याकले तपाईँहरू यसै अर्बन डेभलपमेन्टलाई
किनले अब्जर्भ गरिरहनु भएको मान्छे हुनाले कति पछाडि पुऱ्याइदियो त हामीलाई? अब यसलाई दुई किसिमले हेर्न सक्छ। एउटा यो डिजास्टरले अपर्च्युनिटी क्रिएट गर्यो भनेर पनि हेर्न सकिन्छ होइन। अब जस्तो यदि यो अहिले नभइकन अबको 2 वर्षपछि यो विपद आएको भएदेखि हामी कस्तो हुन्थ्यो त होइन। म त यसपालिको विपदलाई कसरी हेर्छु भन्दाखेरि हाम्रो देशमा भगवान रहेछ, हाम्रो देशमा भगवानले हामी सबैलाई बचाएको हो। यदि एउटा परिकल्पना गरौँ 11:56 नै शनिबारकै दिनमा त्यो दिउँसोको समयको ठाउँमा चाहिँ हामी रातिको समय भए के हुन्थ्यो, त्यसको ड्यामेज एसेस हामीले कसरी गर्ने एउटा। अर्को चाहिँ के भन्दाखेरि समय चाहिँ त्यही 11:56 नै बिहानकै समय, तर शनिबारको ठाउँमा आइतबार भएको भए के हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि यो ठुलो डिजास्टर, कुनै पनि किसिमको डिजास्टर भनेको त्यसको प्लान हुँदैन, त्यो हामीले त्यो कतिखेर आउँछ भनेर हामीले सोच्न सकिँदैन होइन। र त्यो डिजास्टरले कसलाई ड्यामेज गर्छु भन्ने चिज पनि त्यसले कुनै एउटा लक्ष्य लिएर आएको हुँदैन होइन। र त्यसले त्यो डिजास्टरमा त्यो ड्यामेज गर्दाखेरि कसलाई ड्यामेज गर्छ र कसलाई ड्यामेज गर्दिन पनि हुँदैन। त्यस कारणले हामीसँग के हुनु पर्यो भन्दाखेरि चाहिँ प्रिपेयर्डनेस चाहिँ हुनु जरुरत छ। र अब डिजास्टर हुँदाखेरिको यसपालिको हेर्ने हो भनेदेखि हामीलाई एउटा यस्तो किसिमको शक्ति दियो यो ठाउँमा, हरेक लेभलको मान्छेको जुन किसिमको एउटा सहभागिता छ, पार्टिसिपेसन छ, कन्ट्रिब्युसन छ, पेसेन्स छ, त्यसले चाहिँ यो ड्यामेज चाहिँ मिनिमम गरेको हो होइन। नत्र अब जुन यो किसिमको यसपालिको ड्यामेज त एक्सपेक्टेड हो, तर कहिले मात्र थाहा थिएन हामीलाई होइन। यो त ड्यू भनेर त हामी सबैले भन्दै आएको हो। अब त्यसमा कतिवटा सेक्टरले काम गरिरहेको थियो कि यस्तो आउँदाखेरि यस्तो गर्नुपर्छ भनेर, कति चाहिँ हामी चाहिँ कहाँ आउँछ र यसलाई त्यतिको प्रिपेयर्ड नगरेको अवस्थामा पनि थियो वास्तवमा भन्ने हो भनेदेखि होइन। तर अब वास्तवमा जुन बेलामा हुनासाथ नै एउटा क्विक एक्सनमा जतिजना उत्रियो, मैले बारम्बार भन्ने गर्छु, जब यो घटना घट्यो, घटनाको विपदको घटना घट्नासाथ जुन किसिमले मान्छेहरूको पार्टिसिपेसन्स भयो, नेपाल प्रहरीको, सशस्त्रको, नेपाल सेनाको, डक्टर्सको, भोलिन्टियर्सको, गभर्मेन्ट अफिसियल्सको होइन, जुन किसिमको पार्टिसिपेसन्स यो सर्च रेस्क्यु रिलिफको प्रोसेसमा लाग्दाखेरिको भयो, प्राइभेट सेक्टर त्यत्तिकै एक्टिभली इन्भल्भ भयो, यो नभएको भएदेखि कस्तो हुन्थ्यो त। हामी सबै त्रसित अवस्थामा बसेर हामीसँग प्लानिङ थिएन चाहिँ होइन, हामीसँग प्लानिङ चाहिँ इम्प्लिमेन्ट भएकै छ, हामीसँग एक्सपिरियन्सै नभएको होइन, हामीसँग एक्सपिरियन्स थियो। भने मतलब एक्सपिरियन्स भनेको मतलब प्र्याक्टिकल्ली एक्सपिरियन्स नगरे पनि यस्तो हुँदाखेरि के गर्ने भन्ने चिजको धेरैलाई ज्ञान थियो। र अर्को के भन्दाखेरि इमिडिएट इन्टरनेसनल कम्युनिटीको एटेन्सन चाहिँ पाएको होइन। हामी कहाँ जुन फ्लोले इन्टरनेसनल कम्युनिटीको पनि सपोर्ट भयो, नलेज बेस, एक्सपिरियन्स बेस, इक्विपमेन्ट बेस, त्यसले गर्दाखेरि पनि यो ड्यामेजको एक्सटेन्टलाई चाहिँ धेरै हामीले मिनिमाइज चाहिँ गर्न सकेको हो। तर यति कुरा गर्दा गर्दै नि जस्तो ड्यामेज, अब म यहाँसँग काठमाडौँ सेन्ट्रिक कुरा गर्न चाहन्छु। अहिलेलाई ड्यामेज एउटा ठाउँमा थियो, काठमाडौँमा अब भएका विपदहरूमा हामीले अहिले सरकारलाई ब्लेम गर्ने सामान्य सरकारमै जान्छ होइन। सबैको आलोचना पनि सरकारमा जान्छ, बयान पनि सरकारलाई गइरहेछ। गर्नुपर्ने काम काठमाडौँमा त महानगरपालिकाको थियो। महानगरपालिकाले अब एकचोटि क्वेसन मार्क चाहिँ अब टेक्निकली यति लामो समय भएपछि कसको डिपार्टमेन्ट हो त्यो डिपार्टमेन्टमा छेड्न खोजे होइन। हामी साँच्चै फेरि एउटा महानगरपालिकै तहस नहस भयो नि, सो अब गर्ने के त के? अब यसलाई हामीले कसरी लिँदाखेरि यो हरेक समयमा हरेक एक्टरले कस्तो किसिमको बिहेभ गर्नुपर्छ भन्ने चाहिँ धेरै ठुलो इम्पोर्टेन्ट हो होइन। अहिलेको समय भनेको ब्लेम गेम गर्ने होइन, अहिलेको समयमा को राइट को रङ होइन, अहिलेको समयमा युनाइट हुन जरुरत छ होइन। हामीले के भन्छौँ भन्दाखेरि हामीले राज्य पक्षलाई गाली गर्यो भनेदेखि संसारको सामुमा राज्य फेलियर हुन्छ भनेको मतलब अहिले हामीले राज्य सेक्टरलाई, राज्यलाई हामीले साथ दिनुपर्छ, निजी क्षेत्रले पनि साथ दिनुपर्छ, जनताले पनि साथ दिनुपर्छ। हामी आत्मआलोचना भनेको त पछि गएर गरौँला नि, राइट रङ के हो त पछि गरौँला। आजको दिनमा अहिले धेरै नेगेटिभ मेसेज हामीले संसारमा बाहिर ल्याउन मिल्दैन। अहिलेको अवस्थामा भनेको गभर्मेन्टलाई सपोर्ट गर्ने हो, राज्यलाई सपोर्ट गर्ने, किन राज्यभन्दा ठुलो कोही पनि हुँदैन। भने राज्यलाई हामीले साथ दियौँ भनेदेखि सारा ठाउँबाट चाहिँ राज्यप्रति विश्वास आउँछ। राज्यले पनि के लिनु पर्यो भन्दाखेरि स्टेक होल्डर को हो त, त्यो स्टेक होल्डरसँग कसरी अगाडि जाने भन्ने कुरा सोच्नु चाहिँ सबैभन्दा पहिलो दायित्व हो। हामीले आजको समयमा लगभग अझ पनि हामी 7-10 दिनसम्ममा भन्ने हो भनेदेखि हामीले ब्लेमतिर जाने भन्दा पनि कोअपरेटिभनेस,
त्यो एटिट्युड चाहिँ हामीले डेभलप गर्नु एकदमै जरुरत छ किनभने यो त विपदको बेला हो यो विपद त हरेक नेपाललाई परेको विपद हो नि विपदको इन्टेन्सिटी पर्सन टु पर्सन इन्स्टिट्युसन टु इन्स्टिट्युसन्स मे भ्यारी तर विपद त विपदै हो नि अहिले हामी विपदकै समयमा बसिरहेको छौँ अहिले विपदको समयमा भनेको त समन्वय जरुरत छ अहिले हामीले भनेको त अब हाम्रो अगाडिको के हो हिजोको गल्ती के थियो अब त्यो गल्ती फेरि रिपिट नहुन र मिनिमाइज गर्न र अगाडिको स्ट्राटेजी के गर्दाखेरि बेस्ट हुन्छ त हामीले त्यो किसिमको स्ट्राटेजीमा जानु चाहिँ एकदमै जरुरत छ हैन अब अहिले हामीले भनौँ म महासङ्घमा पहिलोचोटि आउँदाखेरि शहरी विकास फोरम पाएँ त्यो फोरम पाएको बेलादेखि नै एउटा एडभोकेसी गरेर ल्याएको थिएँ किन भन्दाखेरि त्यो बेलामा हाम्रो के छ भने पपुलेसन अर्बन पपुलेसन्सको ग्रोथ चाहिँ एकदमै हाई हो आज भन्ने हो भनेदेखि साउथ इस्ट एसियामा हेर्ने हो भनेदेखि डेन्सिटी पर स्क्वायर किलोमिटर हेर्ने हो भने बङ्गलादेशको सबैभन्दा हाई छ अराउन्ड 45,000 पर स्क्वायर किलोमिटर पपुलेसन डेन्सिटी छ त्यसपछि सेकेन्ड हेर्ने हो भने हामी काठमाडौँ छ करिब 19,000 पर स्क्वायर किलोमिटरमा अहिले पपुलेसन डेन्सिटी छ भने त्यो हेभी डेन्सिटीमा त क्याजुअलिटिज केसेस एकदमै हाई हुन सक्छ हैन अब त्यस्तै आएर हेर्ने हो भने हाम्रो काठमाडौँको सहरीकरण र सहरी जनसङ्ख्याको एकदमै बढ्दो छ हैन सहरी एरिया पनि फैलिएर गएको छ अर्बन एरिया पनि फैलिएर गएको छ एनुअली हेर्ने हो भने 4.6% हाम्रो अर्बन एरिया बढेर गएको छ भने पपुलेसन ग्रोथ हेर्ने हो भने होल अफ द नेपालमा हामी 1.6 को हिसाबले पपुलेसन ग्रोथ छ भने काठमाडौँ भ्यालीमा मात्र अहिले हेर्ने हो भने 6% को एनुअल ग्रोथ छ भने अब स्ट्याटिस्टिक्समा हामी कहाँ डिफ्रेन्ट एजेन्सीको डिफ्रेन्स छ हामीले सिबिएस मान्ने हो भनेदेखि 34 लाख त भनिरहेको छ त्यसपछि अर्को नन रेजिडेन्ट समेत फ्लोटिङ पपुलेसन समेत गऱ्यो भने हाराहारी 50 लाखको जनसङ्ख्या यो ठाउँले ठेकिरहेको छ अब 6% को ग्रोथ हेर्ने हो भने हामीले 6% को ग्रोथ हेर्ने हो भने त 34 लाखको 6% मात्र हेर्यो भने पनि हाम्रो कति हुने भयो भन्दाखेरि करिबन 2 लाख रुपियाँ भयो अब हामीले हाउसहोल्ड क्यापासिटी हेर्ने हो भनेदेखि पहिला हाम्रो चाहिँ 5.7 एउटा घर परिवारको सङ्ख्या 5.7 छ भने अहिले 4.7 छ भनेपछि हामीलाई आजको अवस्थामा प्रति वर्ष कतिवटा घर चाहिने भन्ने कुरा त हामीले देख्यो हैन करिब पपुलेसन ग्रोथ डिभाइडेड बाई हाउस होल्ड भनेको करिब 2 लाख जनसङ्ख्या डिभाइडेड बाई 5 भनेको 40-43 हजार घर चाहिँ त्यसरी आवश्यकता देख्यो अब हाम्रो सहरी चुनौती के थियो त हाम्रो सहरी चुनौती के थियो भन्दाखेरि एउटा चाहिँ हाम्रो यो सहरभित्रको जुन अहिले सहरभित्रको स्थितिमा जुन किसिमको हाम्रो बिल्डिङ स्ट्रक्चर्सहरू छ बिल्डिङको लाइफ सकिसकेको अवस्था छ इन्फ्रास्ट्रक्चरको एसेस नभएको अवस्थामा छ त्यो किसिमको एउटा हामीले इनएडुकेट इन्फ्रास्ट्रक्चर र सर्भिसेस भएको एउटा अवस्था छ भनेदेखि एउटा अर्को च्यालेन्ज भनेको ग्रोइङ पपुलेसन बढ्दो जनसङ्ख्या भनेपछि हामीलाई के ब्यालेन्स गरेर लिएर जानु पर्थ्यो भन्दाखेरि ग्रोइङ पपुलेसन्सलाई हामीले कसरी ग्रोइङ पपुलेसनलाई कहाँ लिएर लैजाने र यो अहिलेको सिटीको कोर एरियालाई चाहिँ हामीले कसरी सेफ सिटी गरेर क्लिन सेफ सिटीको रूपले हामीले डेभलप गर्ने भन्ने चिजमा हाम्रो चासोको विषय हो यसमा हामीले धेरैवटा सेमिनार वर्कसप अर्बन रिजेनेरेसन्सको कन्सेप्टहरू पनि गरिरहेको थिएँ अहिले पनि यहाँले भन्नुहुन्छ भनेदेखि मेरो आफ्नो अनुभवमा मैले के देखेँ भन्दाखेरि जस्तो कतिवटा बिल्डिङ जुन बिल्डिङ एकदम सुरक्षित छ जुन बिल्डिङ एकदमै सुरक्षित छ त्यो बिल्डिङमा भित्र गएर आरामसँग आफ्नो डेली लाइफ हिजो वैशाख 11 गतेको लाइफ चाहिँ मेन्टेन गर्ने मिल्छ तर अब त्यो त्रासले गर्दाखेरि जसले भोग्यो जसले फिल गर्यो त्रास भने पनि हरेक मान्छेले लिने तरिका फरक हुन्छ हैन कसैलाई एकदमै डर लाग्छ कसैलाई त्यो चाहिँ कम डर लाग्ला अब त्यस्तो सुरक्षित घरमा पनि भित्र नगइरहेको अवस्था आज पनि छ अब कतिवटा अब जस्तो अहिले पनि यहाँ आफैले यो कुरा अनुभव गर्न सक्नुहुन्छ काठमाडौँको कोर एरिया नै चिकमुगल भन्नुहोस् जैसी देवल भन्नुहोस् बसन्तपुर एरिया अब त्यहाँ हेर्ने हो भनेदेखि एकदमै सपोर्ट दिइरहेको छ न्यारो लेन छ कुनै अहिले कम्पन भइरहेको छ कुनै पनि बेला अर्को एउटा टेक्निकली धेरै अप्ठ्यारो ठाउँमा छ म अझ स्पेसिफिक रूपमा यहाँसँग कुरा गर्नेछु गोविन्द सर यति कुरा गर्दाखेरि हामीले दुईटा डिभाइड गरेर योजना आयोगले के गर्यो भने पनि कुरो गऱ्यौँ अहिलेसम्मको सरकारले के गर्यो भन्ने पनि भन्यौँ र अर्बन एरिया सबभन्दा ठुलो इकोनोमिक सेन्टरमा चाहिँ के भयो भन्ने कुरो गऱ्यौँ यो भयो अब यसको इम्प्याक्ट अब एसेसमेन्ट त धेरै भयो होइन डोनरसँग बसेर पनि भयो सरकार आफैले पनि गर्यो टेक्निकल्ली भइरहेछ एउटा ब्लुप्रिन्ट त धेरै पहिला पनि निस्किएको थियो तर अहिलेसम्म राम्रोसँग थाहा नभएको के भने नेपाललाई अब यो रिबिल्डिङको लागि कति चाहिन्छ र त्यो कहिलेसम्म पुरा गर्ने यो चाहिँ क्लियर छैन 5 खर्ब 20 खर्ब 3 वर्ष जसरी चाहिँ यो चाहिँ 5 खर्ब 20 खर्ब अथवा 10 खर्ब अथवा यति वर्ष आइराखेको छ नि हजुर यो चाहिँ मनोगत रूपमा आछ हजुर मनोगत रूपमा भने व्यक्तिगत मान्छेले चाहिँ एउटा पूर्वानुमानको भरमा आछ कुनै चाहिँ त्यो चाहिँ एकदम डिटेल एस्टिमेट गरेर अथवा चाहिँ त्यो एसेसमेन्ट गरेर आएको चिज होइन
यसमा हामी क्लियर हुनुपर्छ। कतिपयलाई के लाग्छ भन्दाखेरि एउटा फिगर दिइसकेपछि त्यो फिगर चाहिँ हाम्रो हरिमान श्रेष्ठजीले चाहिँ नेपाल जसोको सम्भावना चाहिँ 83,000 मेगावाट भनेर एउटा फिगर स्टुडेन्टको थेसिसमा दिनुभयो। त्यसपछि त्यो जसरी पपुलर भयो नि त्यसै गरी पपुलर हुन्छ कि जस्तो गरी फिगर आइरहेको। मेरो विचारमा त्यो त्यसरी चाहिँ त्यस्ता फिगरका आधारमा हामीले प्लान गर्न सकिँदैन। किन भन्दाखेरि हामीले भर्खरै भन्यौँ कि क्षतिको चाहिँ तपाईँको विवरण सङ्कलन भइरहेको छ होइन। पोस्ट डिजास्टर निड्स एसेसमेन्टमा नेपाल सरकार त्यसपछि चाहिँ दात्री निकायका सम्पूर्ण चाहिँ एक्सपर्ट्सहरू मिलेर अहिले पोस्ट डिजास्टर निड्स एसेसमेन्ट भइरहेको छ। त्यसको चाहिँ प्रारम्भिक प्रतिवेदन हाम्रो जुन 10 सम्ममा चाहिँ आउँछ। तर त्यो प्रतिवेदनमा पनि जति क्षतिको विवरण र एसेसमेन्ट मूल्याङ्कन असर प्रभावको मूल्याङ्कन हुन्छ त्यो पनि एक किसिमको एउटा प्रारम्भिक हो भन्ने हामी भन्दैछौँ। किन भन्दाखेरि त्यो सम्पूर्ण चाहिँ त्यो विवरणहरू नआइकन फेरि यहाँले भन्नुहोला कि त्यो किन त्यसरी चाहिँ सम्पूर्ण नआइकन गरेको भन्नुहोला। तर के भन्दाखेरि हामीले अहिले तत्कालै ती कुराहरूलाई अगाडि बढाएनौँ भने हाम्रो अगाडि के छ भन्दाखेरि आगामी वर्षको बजेटको कुराहरू पनि छ र तत्कालै गर्नुपर्ने कुराहरू पनि छन्। त्यसको लागि पनि हामीले क्षतिको आकलन नगर्ने, असरको आकलन नगर्ने, प्रभावको आकलन नगर्ने हो भने हाम्रो निड्स के छ अथवा हाम्रो चाहिँ हामीलाई कति आवश्यक छ भन्ने कुरो चाहिँ नआउने हुनाले हामीले चाहिँ त्यो काम सम्पन्न गर्दैछौँ। त्यो सम्पन्न गरिसकेपछि एक किसिमको प्रारम्भिक एउटा एसेसमेन्ट, प्रारम्भिक मूल्याङ्कनको आँकडा आउनेछ र त्यसले लगभग हाम्रो यो चाहिँ खास गरेर चाहिँ यो चाहिँ तपाईँको रिकभरीको निम्ति, मैले रिहेबिलिटेसन र एकदम चाहिँ रिकन्स्ट्रक्सनको कुरा गरेको छैन, रिकभरीको निम्ति चाहिँ मोरलेस कुन फिगर चाहिन्छ भन्ने कुरा चाहिँ त्यसले बताउन सक्छ। र त्यही अध्ययनले के बताउन सक्छ भन्दाखेरि तपाईँको यसले चाहिँ इकोनोमीमा खास गरेर चाहिँ म्याक्रो इकोनोमिक उसमा चाहिँ के कस्तो प्रभाव पार्छ त। त्यसै गरी चाहिँ ह्युमन डेभलपमेन्टमा भन्नाले चाहिँ के भन्दाखेरि रोजगारीमा, त्यसै गरी मान्छेको जीवनस्तरमा, गरिबीकै लेभलमा पनि के कस्तो प्रभाव पार्न सक्छ भन्ने बारेमा चाहिँ केही न केही कुराहरू त्यसले चाहिँ बताउन सक्छ र हामी त्यो एसेसमेन्टको क्रममा छौँ। यद्यपि अब योबाट यत्रो किसिमको महाभूकम्प यो किसिमकोबाट चाहिँ के भन्दा नेपालको इकोनोमीमा का विभिन्न क्षेत्रमा असर नपर्ने चाहिँ कुरै भएन। यसको असर पर्छ नि। त्यो सेटब्याक छ, त्यो सेटब्याक भयो होइन। सरकारलाई दुईटा आलोचनाहरू लगातार भयो। एउटा रिलिफमा काम गर्न सकेन सरकारले, अनि त्यसपछि रिलिफ रेस्क्युकै क्रममा अब यो 35,000 50,000 को कन्फ्लिक्टमा छ। विदिन पोलिटिकल सिस्टममा यो प्रब्लम हो। यो आलोचना बाहिरबाट पनि भइरहेको छैन, पोलिटिकल प्लेयरहरूले गरिरहेको छन्, टेक्निकल मान्छेले आफ्नो काम गरिरहेछन्। फेलियर अफ नो हाउको कारणले भएका मिस्टेक्सहरूलाई एउटा ठाउँमा राखौँ, तर यो पोलिटिकल अन्डरस्ट्यान्डिङ नहुँदाखेरि कस्तो खाले प्रब्लम आउँछ जसले त अब यो मान्छे जो डिजास्टरमा परेको छ उनीहरू त हेल्पलेस र होपलेसको पोजिसनमा छन्। क्रिटिसाइज गर्ने मान्छेहरू एउटा पोजिसनमा बसेर गरिरहेछन्। यहाँहरूको दायित्व क्रिटिसिजम सुन्ने पनि होइन, यहाँहरूको दायित्व त्यो रियल कोर कहाँ पुर्याउने हो, पुर्याउने माध्यम पोलिटिक्स नै हो तपाईँहरूको। फेरि च्यालेन्जिङ जब यसलाई कसो यो चाहिँ जुन चाहिँ अहिले चाहिँ जुन एउटा सपोर्टको रिलिफको कुराहरू छ, त्यो रिलिफको कुराहरू चाहिँ राज्यको तर्फबाट यसलाई चाहिँ हामी चाहिँ राहत होइन, रिलिफ र कम्पेन्सेसनमा फरक मान्नु पर्यो। यो कम्पेन्सेसन होइन, यो राहत हो। र राहत भन्ने कुरो चाहिँ के भन्दाखेरि राज्यले चाहिँ राहतको क्षतिको सम्पूर्ण चाहिँ आकलन नभइकन उसले चाहिँ के भन्दाखेरि तत्कालै राहतको घोषणा गर्यो, त्यो जरुरी थियो गर्यो। र त्यो राहतलाई कसरी पुर्याउने भन्ने बारेमा चाहिँ राज्यले पुर्याउनु र राज्यभन्दा अरू एक्टरले पुर्याउनेमा फरक रहेछ। अरू एक्टरले पुर्याउने कुरामा त्यहाँ रेकर्ड चाहिँदैन, रेकर्ड चाहिँदैन। राज्यलाई त के भन्दाखेरि को हो होइन, किन हो, के आधारमा हो भन्ने कुरो एउटा चाहिँ रेकर्डको आधारमा गर्नुपर्ने हुन्छ। अहिले जुन परिचय पत्रका कुराहरू छ होइन, एउटा निश्चित आधार नभइकन गर्न सक्ने कुराहरू राज्यलाई चाहिँ गाह्रो हुन्छ। राज्यले गर्ने कुरा, राहत दिने कुरा पनि गाह्रो हुन्छ। अर्को कुरा, राज्यले चाहिँ तपाईँको चाहिँ यदि त्यसमा चाहिँ अलिकति कमी कमजोरी भयो भने जसले पाउनु पर्ने हो उसले कम पाउने अथवा नपाउने, जसले नपाउनु पर्ने हो त्यो उसको पनि बडो घुसपेट हुने हिजो पनि हाम्रा चाहिँ कतिपय अनुभवहरू छ। र त्यसले गर्दाखेरि राज्यको पर्सबाट जाने रकम चाहिँ ज्यादै ठुलो जाने, तर जो प्रभावित व्यक्ति हो, जसले पाउनु पर्ने हो, त्यो समुदाय हो, त्यसले चाहिँ अथवा पाउन नसक्ने अथवा ज्यादै न्यून पाउने सम्भावना पनि रहन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ के भन्दाखेरि को प्रभावित हो, कुन कुन परिवार प्रभावित हो भन्ने कुरालाई निर्क्युल गर्नु,
निर्क्युल गर्नु हिजोकै अनुभवले पनि जरुरी छ एउटा कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि अहिले जुन स्केलको क्षति भएको छ, अब मलाई यहाँ भन्नु चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, तर वास्तविकता के हो भन्दाखेरि अहिले जति पनि क्षति भएको छ नि, खास गरेर चाहिँ आवासको कुराहरू गर्दाखेरि त्यसमा कतिपय व्यक्तिहरू परिवारहरूले चाहिँ आफ्नो आवास चाहिँ आफै बनाउन सक्ने क्षमताका पनि हुनुहुन्छ होइन, किनभने हाम्रो संरचना सामाजिक संरचना भन्छौँ। तर अब मलाई के लाग्छ, मेरो यो व्यक्तिगत विचार के हो भन्दाखेरि जो क्षति भएको परिवारहरू छ उहाँहरूले क्षतिको बापत राज्यले दिने राहत चाहिँ प्राप्त हुन्छ, यो मेसेज जानु पर्यो। तर जसले बनाउन सक्नुहुन्छ बनाउनुहोस्, बनाएर पनि के भन्दाखेरि राहत प्राप्त गर्ने उहाँहरूको जुन चाहिँ छ नि राज्य राइट चाहिँ रहन्छ भन्ने कुरा चाहिँ मेसेज जानी हो भने यो जुन किसिमको तपाईँको जुन चाहिँ एउटा ट्रान्जिसनल सेटलमेन्ट भन्छौँ नि, अस्थायी बसोबासको व्यवस्था अहिले चाहिँ बर्खाउन लगाइसक्यो। यो चाहिँ हावाहुरी चलिरहेको छ, पानीको ऊ छ, यसले गर्दाखेरि त्यसमध्ये धेरै त्यो आफ्नो व्यवस्था गर्नेतिर पनि जान्थ्यो होला र कतिपय कन्फ्युजन पनि रहेछ त्यहाँ। त्यो के कन्फ्युजन छ भन्दाखेरि तपाईँको चाहिँ अब कहाँ दर्ता गर्नुपर्ने, कहाँ फोटो खिच्नुपर्ने, के गर्नुपर्ने, यी कुराहरूलाई चाहिँ वास्तवमा हामीले क्लियर गर्नुपर्छ, राज्यको तर्फबाट क्लियर गर्नुपर्छ र यो उसलाई चाहिँ के भन्दा अस्थायी किसिमको सेटलमेन्टको निम्ति अपेक्षाकृत सुरक्षित चाहिँ मोडल के हो, सुरक्षित हिसाबले कसरी गर्न सकिन्छ भन्ने सूचना त चाहिन्छ सबैलाई, किनभने त्यही परम्परागत ढङ्गबाट गर्दाखेरि यो जुन किसिमको पराकम्पन पनि छ र अरू रिस्कका कुराहरू पनि छ। त्यसले गर्दाखेरि त्यो चाहिँ मोडेलको बारेमा, डिजाइनको बारेमा सूचना सम्प्रेषण अथवा अझ क्यापासिटी बिल्डिङकै बारेमा पनि जहाँ चाहिँ बढी चाहिँ प्रभावित क्षेत्र हो त्यहाँ चाहिँ त्यो सूचना, त्यो चाहिँ तपाईँको नलेज ज्ञान चाहिँ पुर्याउन पर्छ नै। तर स्रोत र साधन चाहिँ पुर्याउने कुरामा अलिकति ढिलो भए पनि के भन्दाखेरि त्यहाँ चाहिँ के भन्ने निर्माणका कार्यहरू सुरु भइदियो भने यो अवस्था हुन्छ होला, किनभने हाम्रो त ठुलो स्केल छ नि, ठुलो स्केल छ। त्यसमा यो विषयतर्फ पनि राज्यको चाहिँ वास्तवमा अस्ति परामर्श समितिको बैठक भएको थियो, 2 दिनसम्म यहाँहरूलाई पनि थाहा छँदैछ र त्यहाँ धेरै कुराहरू, धेरै सुझावहरू आएको छ र त्यो सुझावहरूले पनि सरकारलाई चाहिँ अगाडि बढ्न चाहिँ मद्दत गर्छ होला यो पार्टबाट। अर्को कुरा के भन्दाखेरि जस्तो भनौँ राज्यले दिने जुन राहतको छ त्यसको पनि तपाईँको के भन्दाखेरि एउटा कानुनी प्रक्रियाबाट चाहिँ तपाईँको निर्णय गर्नुपर्ने हुन्छ। हिजोको मापदण्ड अनुसार चाहिँ केही वितरण भए, हिजोको मापदण्ड अनुसार भएका हुन्। आज चाहिँ कमसेकम चाहिँ के भन्दा तपाईँको मृतकको परिवारलाई चाहिँ 1 लाखसम्मको चाहिँ होइन तपाईँको राहतको व्यवस्था, 2 लाखसम्म चाहिँ तपाईँको घर बनाउने भन्ने भनेको छ। त यो चाहिँ फेरि अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन्, किन एकैचोटि एकमुष्ट 2 लाख नदिएको भन्ने कुरा पनि आउँछ नि होइन। अब त्यसमा पनि के भन्दा एउटा त क्षमताको कुरा पनि हो, रिसोर्स जुटाउनु पनि पर्यो। दोस्रो कुरा के भन्दाखेरि त्यो रकम चाहिँ त्यही उद्देश्यमा खर्च होस् भन्ने पनि र सही हिसाबले खर्च होस् भन्ने पनि राज्यको कुराहरू छ। अवश्य यो देशको ट्रेजरी पोजिसन के हो त्यसमा म यहाँ टेक्निकल्ली जान्छु, सरकारको सोध्दिनँ, देशैको सोध्दैछु, त्यो त्यसमा म आउनेछु। उमा सर यति कुरा गरेपछि अब फेरि कमर्सियली भाइबल र कमर्सियली कोल्याप्स्ड दुईवटा कुरा यहाँ उठ्यो भने चाहिँ अब राजधानीभित्र पुनः फेरि एकचोटि लिएर आउन चाहन्छु। यो काठमाडौँ त ओभरअल नेपाललाई सट्टै छुट्याएर अलग हिसाब गर्नुपर्ने ठाउँ हो पहिलादेखि नै भनेपछि यो डिजास्टरमा पनि त्यही गर्नुपर्ने हुन्छ। अघि यहाँले एउटा कुरा गर्नुभएको थियो कि यहाँको ल्यान्ड र बस्ने मान्छेको त्यो एउटा पार्ट हेर्ने हो भने यो कम्प्लेक्स ठाउँ छ, धेरै खालि कम्प्लेक्सिटी बिस्तारै बढेर जालान् भनेर यहाँलाई म सोध्न चाहन्छु। पहिलो चरणमा यो ठाउँमा मान्छे धेरै, जग्गा कम थिँदै थियो, त्यसको लागि रियल इस्टेटले अब सोल्युसन दिन्छ भन्ने थियो। यो अर्थक्वेकले के जस्तो ड्यामेज गर्यो भने एउटा इन्डस्ट्रीलाई अहिले ड्यामेज गरेको छ। तपाईँले भन्नु होला स्ट्रक्चरल फेलियर्सहरू छैनन् भनेर, तर साइकोलोजिकल फेलियर्स त नराम्रोसँग परिसकेको छ। के भन्नुहुन्छ, पहिलो च्यालेन्ज के छ त्यहाँ? अब यसलाई एउटा फिजिकल ड्यामेज होइन, फिजिकल ड्यामेज यसमा यो हुनुभन्दा अगाडि हामीले कसरी एक्सपेक्ट गरिरहेका थियो भन्दाखेरि यो किसिमको भुइँचालो आउँदा एनसेटको अध्ययन अनुसारले 1 लाख मान्छे मर्छ, 2 लाखदेखि 3 लाख मान्छे घर इन्जर्ड हुन्छ र त्यसपछि 20 लाख मान्छे घरबार विहीन हुन्छ। यो चाहिँ हामीले एक्सपेक्टेड गरिरहेको कम हो। तर अब अहिले पनि मैले भने यहाँलाई हामीलाई भगवान्ले बचायो होइन, र त्यस्तो कहिले पनि नहोस् नेपालमा होइन। तर हामी ड्यामेजको एस्पेक्टले हेर्ने भने एकदमै लेस ड्यामेज भयो। अर्को अब फिजिकल प्रपर्टिजको एस्पेक्ट गर्ने हो भनेदेखि जस्तो प्रपर्टीको त लाइफ हुन्छ होइन,
अब कङ्क्रिट गरेको बिल्डिङको पहिला 120 वर्षको आयु छ भनेर भनिन्छ, माटोको घर बनाएको 50 वर्ष आयु छ भनेर भनिन्थ्यो। भन्दा हामी कहाँको एक्जिस्टिङ स्ट्रक्चर्सहरू कति वर्ष पुरानो, कति वर्ष कुन हो हैन। र फिजिकल्ली ड्यामेज, एउटा ड्यामेजको पनि फेज छ, एउटा त्यसले क्याजुअलिटी क्रिएट गरेको ड्यामेज, एउटा के भन्दाखेरि पोस्ट ड्यामेज हुने स्ट्रक्चर, हामीले त्यो चाहिँ हेर्नु पर्यो। अब यसमा हामीले हेर्दा, हिजो पनि म धेरै ठाउँ हेर्दाखेरि मैले चाहिँ के पाएँ भन्दाखेरि हामीले लिमिटेड ज्ञान भएको कारणले गर्दाखेरि हामीले आफ्नो लाइफलाई र आफ्नो जिन्दगीभरको कमाइलाई रिस्कमा हालेको देख्यौँ हैन। मेनली के भन्दाखेरि हाम्रो काठमाडौँको सम्पूर्ण ठाउँको सडक छेउको घरमा हामीले के राख्छ भन्दाखेरि पसल राख्छ हैन। र अर्को के भन्दाखेरि एक तल्ला ढलान गरिसकेपछि त्यसको जुन क्यान्टिलिभर निस्क्यो त्यसबाट हामीले वाल निकाल्दै माथि हामी गइरहेको छ हैन। जति माथि गयो त्यति घर ठुलो भइरहेको छ, यो हामी सबैले आजको दिनमा पनि हेर्न सकिन्छ हैन। त्यसले गर्दाखेरि घरलाई कमजोर बनायो हैन। अहिले मेजोरिटी अब रिपोर्ट त आउला, फोटो आउला, सबै हेर्ने हो भने ड्यामेज कहाँ भएछ भन्दाखेरि त्यहीँ भएछ हैन। त्यो बाहिर माथि क्यान्टिलिभरबाट बाहिर बाहिर त्यो निस्किया छ। अर्को के भन्दाखेरि हामीले जुन सटर राख्छौँ, सटर राख्दाखेरि त्यो सटर कहाँ नेलिङ गर्छ त भन्दा त्यो कोलममा गर्छ। अब खुट्टामा किल्ला ठोकेपछि त दुखिहाल्छ हैन। मोस्ट अफ द चाहिँ त्यो हो। तर वास्तवमा भन्ने हो भने जुन एक्सटेन्टको ड्यामेज हुनुपर्ने थियो त्यो हामी कहाँ भएन, एउटा चाहिँ हैन। अब त्यो पछि हुन्छ कि आज अहिलेको समयमा ओपिनियन दिने हो भने आज अहिलेको समयमा भएको छैन जति एक्सटेन्ट ड्यामेज हैन। त्यो चाहिँ त्यो हामीले मान्नुपर्छ। अर्को के भन्दाखेरि सेकेन्ड चाहिँ कुनै पनि विपदपछि हाम्रो बिजनेस कन्टिन्युटी प्लान भन्ने हुनु पर्थ्यो हैन। हामी कहाँ त्यो बिजनेस कन्टिन्युटी प्लान चाहिँ हामीले चाहेर पनि हामीले चाहिँ त्यो गरिरहेको अवस्था छैन। अब डिजास्टर पछि इकोनोमिक रिकभरीको लागि जुन स्टेप्सहरू लिने भने के भन्दाखेरि जति सक्यो त्यति छिटो लाइफलाई नर्मलमा ल्याउने हो, इकोनोमिक एक्टिभिटी गराउने हो। जस्तो सुनामीको, जापानको सुनामीको एक्सपिरियन्स हेर्ने हो भने सुनामी भएको पर्सिपल्टै त्यो एफेक्टेड एरिया बाहेक अरू एरियामा लाइफ नर्मल गराइदियो हैन। हामीले पनि एफएनसीसीआईबाट हामीले इनिसिएट नै त्यही गरेको, किनभने त्यो बेलामा जुन विपद भयो हुनासाथ नै वैशाख 12 गते हुनासाथ नै के एक्टिभिटी भयो भन्दाखेरि एउटा कस्तो किसिमको हाम्रो नेपाली कन्सेप्ट कल्चर छ भन्दा हामीले करिबन 1 महिनाको घरमा खाना त स्टोर गर्छौँ, 1 महिनाको खाना त स्टोर गर्छौँ हामीले। त्यसपछि हामी कहाँ रिटेल छ, हामी कहाँ पसल त यति धेरै छ कि त्यो पसल चाहिँ काठमाडौँ जनताको लागि हेर्ने हो भनेदेखि 2 महिनादेखि 3 महिनाको लागि फेरि खाना पुग्ने छ स्टक हेर्ने हो भने। त्यसपछि फेरि होलसेल लेभल छ भनेको हामीले फुड स्टोरेजको एस्पेक्टले हेर्ने हो भनेदेखि हामी कहाँ विपदपछि कतिको लागिसम्म खाना पुग्ने रहेछ भन्दाखेरि त करिब 5-6 महिनाको लागि रहेछ अटोमेटिकली हैन। अटोमेटिकली भनौँ न, हामी हरेक घरमा हाम्रो त यो चलन छ, हाम्रो चलन कल्चरै हो हैन। हामी 1 महिनादेखिको सामान खाद्यान्न सबै राख्छौँ। त्यसपछि रिटेल आउटलेट हामी कहाँ एकदमै बढी छ। रिटेल आउटलेटमा फेरि कन्ज्युमरलाई सप्लाई गर्नको लागि त्यो एक्सटेन्टमा छ र त्यसपछि फेरि होलसेल लेभलमा छ। यो 3वटा। र अर्को के भन्दाखेरि हाम्रो यसपालिको डिजास्टरले बाटोहरू ब्लक भएको छैन, अब होला पहिरो आएर, त्यो अलग कुरा हो। तर त्यो बेलाको स्टेजमा चाहिँ त्यो थिएन। यो डिजास्टरमा त यो बाटोहरू, कम्युनिकेसन यिनीहरू सबै गएन। त्यसले गर्दाखेरि हामीलाई लाइफ यो रेस्क्यु गर्नदेखि लिएर काम गर्नलाई एकदमै सजिलो वातावरण भयो। अब त्यसपछि हामीले के इमिडिएट एक्सन गर्नु पर्थ्यो त्यो बेलामा गरियो भन्दाखेरि स्मार्ट वेले हेर्ने हो भनेदेखि अब मान्छे सबै डराएर घरभित्रै छिर्न सकेन। अब सबै मान्छे बाहिर छ। अब सबै मान्छे बाहिर हुँदाखेरि के भयो भन्दा त्यो बेलामा यदि हामीले सम्झ्यौँ भने हरेक दिन राति हुरी बतास पानी परेको छ, कति सुत्केरी मान्छे, बिरामी, अशक्त मान्छेहरू सब बाटोमा परिरहेको अवस्थामा थियो भनेपछि हामीले के सोच्यौँ भन्दा फर्स्ट काम के भन्दाखेरि जसको सुरक्षित घर छ त्यो सुरक्षित घरभित्र मान्छे पठाउनु पर्यो। यदि जसको पसल छ, पसलभित्र खाद्यान्न छ, पसलभित्र सामान छ र त्यो पसल सुरक्षित छ भने त्यो पसल खोल्न लगाउनु पर्यो। त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि लाइफलाई डिप्रेसन भन्दा पनि कन्टिन्युटी, इकोनोमिक एक्टिभिटी कन्टिन्युटीतिर हामीले लिएर जानको लागि चाहिँ त्यो पहल, एनाउन्समेन्ट हामीले साथ दिनको लागि चाहिँ हामीले लाग्यो। त्यसले गर्दा त्यसको मल्टिप्लायर इफेक्ट हुन गयो। मल्टिप्लायर इफेक्ट भने के भन्दाखेरि अब जस्तो यहाँले याद गर्नुहोस् त्यो बेलामा हुनासाथ नै जुन किसिमले काठमाडौँमै मान्छेहरूको सबै घरबाट बाहिर आएर टेम्पोरेरी सेटलमेन्ट गरेको थियो र पालको रिक्वायरमेन्ट त एकदमै हाई थियो, जसलाई पनि पालै चाहेको थियो किनभने त्यत्रो ड्यामेज थियो। अब एउटा त के भन्दा पर्मानेन्ट ड्यामेजलाई त दिनै पर्यो, उसको त अरू अप्सन चाहिँ छैन। पर्मानेन्ट जसको ड्यामेज भयो, अब जसको टेम्पोरेरी मात्र थियो, डर त्रासले मात्र घर जान नसकेकोलाई
घरमा पठाइदियो भने के हुने भयो भन्दाखेरि त्यो पाल त अर्कोले युज गर्न पाए नि, हामी कहाँ नआउन्जेलमा। सो हामीले चाहिँ त्यो स्ट्राटेजी चाहिँ हामीले लिएको हो। अब हामीले एउटा कुरा चाहँदा हामीले इभन बिजनेस कम्युनिटी, हामीले एफएनसिसिआईमा पनि हामीले कार्यक्रम गरेका थियौँ फेब्रुअरी महिनामा मात्रै, बिजनेस कन्टिन्युटी प्लान भनेर होइन। बिजनेस कन्टिन्युटी प्लान भने के भन्दाखेरि हामीले जुन ठाउँमा हामी काम गर्छौँ त्यो ठाउँको फिजिकल स्ट्रक्चर ठिक छ कि छैन पहिला थाहा हुनु पर्यो। किनभने जस्तो अब म बसेर काम गर्ने ठाउँमा मेरो लाइफ त मैले त्यहाँ राखेँ भने म बसेको घर भवन सुरक्षित छ कि छैन एउटा कुरा थाहा हुनु पर्यो। एउटा त्यसले चाहिँ के भन्दाखेरि सम्पूर्ण स्टाफ जो कम्पनीसँग गाँसिएको छ उहाँहरूलाई उहाँको लाइफ चाहिँ भ्याल्यु चाहिँ हामीले गर्नु पर्यो नि। भोलि म चाहिँ त्यहाँ छैन भन्दा सबैको लाइफ त त्यहाँ राख्नु मिल्दैन। भनेपछि फर्स्ट हामीले आफ्नो इन्फ्रास्ट्रक्चर, आफ्नो बिल्डिङ हामीले चाहिँ सुरक्षित छ छैन जाँच गर्नुपर्छ। जाँच गऱ्यो भने के हुन्छ भने एउटा कन्फिडेन्स लेभल बढ्छ हैन। अर्को कुरा के भन्दाखेरि हामीले हरेकलाई ड्रिलमा के गराउनु पर्छ भने एसेम्ब्ली पोइन्ट भन्ने, यहाँ अहिले पनि मैले सबैलाई के कुराले भनिरहेको छु भने हामी भूकम्पीय जोखिम ठाउँमै हो। अब भूकम्प आउँदैन होइन, आउँछ नै हैन, तर कतिको आउँछ कतिको ड्यामेज गर्छ अलग कुरा, तयारी भयो भने सही हो। अब जस्तो यहाँले हेर्नुहोस् न, कुनै पनि भूकम्प जान साथ नै हामी एकदमै प्यानिक हुन्छौँ। हामी के प्यानिक हुन्छौँ भने सबै डिफ्रेन्ट लोकेसनमा हुन्छ, छोरा ठिक छ कि छैन, छोरी ठिक छ कि छैन, श्रीमान ठिक छ कि छैन, श्रीमती ठिक छ कि छैन। मैले भनेको हाम्रो काठमाडौँ भरिमा जाँदाखेरि जहाँबाट जाँदालाई पनि 1 घन्टा हो भनेपछि हामीले आफ्नो घर परिवारमा जहाँ जे भए पनि एसेम्ब्ली पोइन्ट चाहिँ यो हो है, यो ठाउँ चाहिँ बिग्रदैन, यो चाहिँ फ्री ल्यान्ड छ, यहाँ आएर हामी भेट्ने। घरको कुन चाहिँ 50 मिटर अगाडि होला, कति मिटर अगाडि राख्थ्यो। अर्को मोबाइलमा एसएमएस, ड्राफ्ट एसएमएस राखिराख्यो, आई एम सेफ, यु आर सेफ, कम टु द एसेम्ब्ली पोइन्ट भनेर त्यो ठ्याक्क पठाएन साथमै त त्यो साइकोलोजिकल एस्पेक्ट मतलब यसले इकोनोमीमा धेरै फरक पर्छ। अहिले के छ भन्दाखेरि अहिलेको इकोनोमीमा हेरिराखेको अब डिमोलिसन हैन, जुन बिल्डिङहरू डिमोलिस गर्नुपर्ने अवस्थाको छ अब मान्छे नै छैन कसरी डिमोलिस। अब त्यसमा चाहिँ म पुनः चर्चा गर्नेछु त्यसको मान्छे, त्यसको इन्जिनियरिङ एस्पेक्ट छैन, त्यसलाई फेरि कसरी गर्ने कम्प्लेक्स त्यसमा जान्छु। तर त्योभन्दा पहिला गोविन्द सर यति कुरा गरिसकेपछि अब चाहिँ एउटा दुईवटा बिटर फ्याक्टहरूमा फेरि यहाँको ध्यान तान्न चाहन्छु। नेपालको डोनरसँगको आजको दिनमा सम्बन्ध के, त्यो क्लियरै छैन। तपाईँहरूको सरकारको सम्बन्ध बिग्रिया हो? होइन, त्यस्तो होइन, त्यस्तो होइन। जसरी चाहिँ बाहिर आएको छ त्यो किसिमको होइन। मतलब बाहिर आएको अवस्था भनेको कसैले ल्याएको होइन, प्रत्यक्ष रूपमा डोनरहरूकै आवाज पनि आयो। यो कस्तो हो भने नि वास्तवमा यो अवस्थामा कसरी चाहिँ त्यो चाहिँ एउटा चाहिँ सहयोग लिने हजुर भन्ने विषय हो र कसरी सहयोग दिने भन्ने विषय पनि हो। र अहिले चाहिँ विपदको जुन चाहिँ हामी अवस्थामा छौँ र यसलाई चाहिँ हामी पुनर्स्थापना पुनर्निर्माणसम्मको एउटा बाटो तय गर्न लागिरहेका छौँ। यो अवस्थामा हामीले सरकारको तर्फबाट सरकारले के सोच्यो भन्दाखेरि परम्परागत ढङ्गबाट जसरी चाहिँ यो किसिमको सहयोग लिने दिने परम्परा थियो त्यो हिसाबबाट जाँदाखेरि चाहिँ त्यो अब्जेक्टिभ चाहिँ त्यो हिसाबले राम्रोसँग मिट हुँदैन कि भन्ने कुरो सरकारले चाहिँ महसुस गर्यो। त्यसपछि सरकारले के भन्यो भन्दाखेरि अब एउटा एकीकृत हिसाबबाट बरु सँगै योजनाहरू बनाउने र त्यो योजना चाहिँ सरकारको नेतृत्वमा चाहिँ त्यो योजनाको चाहिँ तपाईँको कार्यान्वयनमा सहभागी भएर जाने भन्ने कुरा हो। डोनरका कन्सर्नहरू पहिलेदेखिका कन्सर्नहरू के हुन् भन्दाखेरि यसको पारदर्शिताको कुरा, स्रोतको चाहिँ सदुपयोगको कुरा र त्यसपछि चाहिँ त्यो चाहिँ समयमा त्यो चाहिँ मतलब चाहिँ खर्च हुने कुराहरू, यी पहिल्यैदेखिका चाहिँ कन्सर्नका कुरा हुन्। ती कन्सर्नले गर्दाखेरि आज पनि के भन्दाखेरि सरकारी माध्यमबाट चाहिँ स्रोतहरू चाहिँ परिचालन गर्दाखेरि चाहिँ पहिलेकै जस्तो कमजोरी हुन्छ कि भन्ने आशंका उहाँहरू हुनसक्छ। सरकारको पनि के हो त भन्दाखेरि त्यो सरकारभन्दा बाहिरबाट जसरी खर्च भएर जाँदाखेरि त्यसका चाहिँ तपाईँको ओभरहेडमा जाने जुन खर्चहरू छन् त्यसपछि त्यसका कारणले हुनसक्ने चाहिँ तपाईँको डुप्लिकेसनका कुराहरू, ग्यापका कुराहरू, ओभरल्यापका कुराहरू र त्यसपछि चाहिँ तपाईँको चाहिँ प्रायोरिटी र कम प्रायोरिटीका कुराहरू, त्यो हिसाबले चाहिँ भोलि खर्च भयो भने हामीले यो अर्थव्यवस्थाको पुनर्निर्माण, यो समाजको पुनर्निर्माण गर्न चाहिँ गाह्रो पर्छ भन्ने कुरा नै हो। त्यसमा अहिलेको अवस्थामा चाहिँ कसका के कन्सर्न छ सँगै बसौँ, कुन मेकानिजम बनाउँदाखेरि ती कन्सर्नहरू चाहिँ तपाईँको मिट हुन्छ, सँगै गरौँ। आखिर डेभलपमेन्ट पार्टनरहरूले पनि हामीलाई सहयोगै गर्ने हो र हामीले चाहिँ डेभलपमेन्ट पार्टनरहरूको सहयोग बिना हाम्रो अगाडि भएका ठुला टास्कहरू जुन छन् नि
त्यो विविध कारणले गर्दा स्रोतकै कारणले गर्दाखेरि तपाईँको प्राविधिक एउटा सहयोगको कारणले गर्दाखेरि टेक्नोलोजी ट्रान्सफरको कारणले गर्दाखेरि हामी एक्लै आफै गर्न सक्छौँ भन्ने पनि होइन तर हामी आफै गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ भन्ने क्रममा चाहिँ होइन हामी केही गर्नै सक्दैनौँ सम्पूर्ण कुरा छोडेर चाहिँ हामी चाहिँ जे हुन्छ त्यसलाई चाहिँ स्वीकार गरेर जान्छौँ भन्ने कुरामा हामी छैन त्यसो हो भने हामीले जान्नु पर्यो डोनरका हामी जाँदाखेरि एउटा विन विन सिचुएसनमा हामी बसेर कुरा गर्नु पर्यो एक त्यसको लागि हामीसँग दुईटा चिज हुनु पर्यो एउटा त के गर्ने त्यसको ब्लुप्रिन्ट लिएर बस्नु पर्यो कसरी गर्ने त्यसको ब्लुप्रिन्ट लिएर बस्नु पर्यो र हाम्रो नेसनल ट्रेजरी पोजिसनबाट यति गर्ने भनेर सिड मनी लिएर बस्नु पर्यो त्यहाँ हामी कहाँ पुग्यौँ एकदम त्यहाँनिर त्यही कुरालाई चाहिँ हामीले अब अहिले चाहिँ जुन चाहिँ पोस्ट डिजास्टर निड्स एसेसमेन्ट हजुर हुँदैछ हजुर त्यसले त्यो कुरा दिन्छ कि हामीले गर्नुपर्ने कामहरू के हो त्यो एउटा लिस्टिङ हुने भयो र त्यो हाम्रो रिसोर्सले चाहिँ कति भेट्छ ग्याप कहाँनिर छ र हामीले कहाँनिर चाहिँ कसरी सहयोग लिनुपर्छ भन्ने कुराहरू चाहिँ त्यसले एउटा निर्कुल गर्छ निर्कुल गरिसकेपछि त्यसपछि अनि बल्ल हामीले कसरी कहाँ के कसरी सहयोग लिने भन्ने कुराहरू आउँछ त्यो कुराले तपाईँको सम्पूर्ण चाहिँ तपाईँको अरू पनि तपाईँको बाइलेटरल कन्ट्रिजहरू भन्नुहोस् अथवा चाहिँ आइएनजिओजहरू भन्नुहोस् अथवा एनजिओजहरू भन्नुहोस् अथवा चाहिँ अरू चाहिँ तपाईँको चाहिँ प्राइभेट इन्स्टिट्युसन्स भन्नुहोस् यो चाहिँ निजी क्षेत्र भन्नुहोस् अथवा चाहिँ अरू चाहिँ सामुदायिक क्षेत्र भन्नुहोस् यो सारा चाहिँ शक्तिहरू जुन चाहिँ शक्तिहरू छ यो शक्तिको विन्यास चाहिँ कसरी गर्ने भन्ने कुरा त के भन्दाखेरि एउटा राष्ट्रिय चाहिँ तपाईँको एप्रोच पद्धति होइन एउटा राष्ट्रिय चाहिँ तपाईँको चाहिँ लक्ष्यभित्र त्यो विन्यास हुनु पर्यो सर्टकटमा भन्दाखेरि सबै अर्थ नलाग्दा तर के भन्दाखेरि एकीकृत एउटा चाहिँ योजना तर विकेन्द्रीकृत चाहिँ त्यसको कार्यान्वयन हिसाबको सबैले आफ्नो रोल कम्फोर्टेबली आफूले रोल चाहिँ प्ले गर्नु पनि पाउनु पर्यो किन भन्दाखेरि यो विपद घडीमा सबै कसरी चाँडो सहयोग गर्नु भनेर चाहिँ आइराखेको अवस्था छ नि अहिले गरिराखेको राहतको बेलामा गरिराखेको पनि अवस्था छ तर के हो भन्दाखेरि तपाईँले योजनाविहीन ढङ्गबाट चाहिँ स्वस्फूर्त रूपमा सबै ठाउँमा सञ्चालन हुँदाखेरि हुनसक्ने त्यसका चाहिँ केही फाइदा होला तर धेरै त्यसमा ओभरल्यापहरू हुने हुनाले चाहिँ राज्यले अत्यन्त सुविचारित ढङ्गबाट चाहिँ त्यो एउटा तपाईँको पद्धति निर्माण गर्नुपर्छ र गर्ने क्रममा छ त्यसको छाँट पनि देखियो आलोचनाहरू धेरै हुँदाहुँदै पनि पहिलो छाँट कहाँनिर देखियो भने यो देशले यति अप्ठ्यारो परिरहँदाखेरि एउटा चिज स्ट्रङली कहाँनिर अडान लिन सक्यो भने नेपाल डेभलपमेन्ट फोरमको बैठक नेपालैमा गर्ने त्यति बेला धेरै अफरहरू थिए त्यो टाइमिङ असार 10 गते यो कन्फिडेन्टली लिँदाखेरि मान्न सकिन्छ किनभने नेगोसिएटिङ पावर आफ्नै देशमा गर्दाखेरि कन्फिडेन्स सबै चिज रहन्छ हामीसँग त्यो सबै चिजको क्यापासिटी नभइरहेको अवस्थामा तर अब 10 गते हामीले एनाउन्स गरेको चिज हो भनेपछि हामीले 10 गतेलाई प्रिपेयर गर्नुपर्ने छ अर्को कुरो डोनर एजेन्सिजहरूको कुरा गर्दा डोनर एजेन्सिज अथवा फ्रेन्डली फ्रेन्ड्स यो कन्ट्रिजहरू सबै बाइल्याटरल मल्टिल्याटरल हैन सबैलाई डिल गर्नुपर्ने कुरा छ एउटा क्राइसिस चाहिँ आइसकेको छ त्यसलाई डिनाइ गर्न सकिन्न र अब यो डेभलपमेन्ट पार्टनर्सहरूसँगको रिलेसन्स राख्दा कसैलाई गाली गर्न खोजे हैन तर सबैको आफ्नो आफ्नो हिडन इन्ट्रेस्ट र एजेन्डा हुन्छ र यो रिकभरी प्लानमा नपर्ने ग्रान्ट हो कि लोन हो को क्लियर गरेर जानुपर्ने अवस्थामा 10 गते के गर्ने त 10 गते कसरी प्रस्तुत हुने कुन एजेन्डा लिएर आउने त्यसमा चाहिँ अब क्लियर हुन सकिन्छ भन्ने कुरो एकदम हामीले चाहिँ के भन्दाखेरि डोनर यहाँ हामी चिप्लेम भने 80 जान्छौँ है त्यसपछि हैन हामी चाहिँ त्यो चिप्लने कुरै छैन किन भन्दाखेरि हामी चाहिँ अन्तर्राष्ट्रिय अनुभव र हामी आफ्नै हिसाबले पनि एकदमै सजग र सचेत छौँ हामी फुकी पाइला चालेका छौँ किन भन्दाखेरि खास गरेर चाहिँ के भन्दा कसैसँग पनि एउटा चाहिँ सहकार्य गर्दाखेरि सम्पर्क गर्दाखेरि त्यो किसिमको चाहिँ सहयोग लिने क्रममा हामी चाहिँ असाध्यै सचेत ढङ्गबाट गइरहेका छौँ र यो डोनर कन्फरेन्स जुन हुँदैछ असार 10 मा यो डोनर कन्फरेन्स चाहिँ पहिलो डोनर कन्फरेन्स हो डोनर कन्फरेन्स हामी दुईटा गर्दैछौँ एउटा अहिले गर्दैछौँ अहिले किन गर्दैछौँ दुईटा डोनर कन्फरेन्स यो पनि छ यो किन गर्नु पर्यो भन्दाखेरि अहिले हामीले चाहिँ अब आगामी बजेट छँदैछ बजेट आएको छ यो आगामी वर्षको बजेट चाहिँ के हुने भयो भन्दाखेरि तपाईँको रिकभरी ओरिएन्टेड अहिले हामी बजेट सर्कुल गरिराखेका छौँ त्यसलाई पनि के भनिरहेको छौँ अहिले चाहिँ यो एक किसिमको चाहिँ यो अर्थव्यवस्थालाई यो चाहिँ बिग्रे भत्किएकोलाई चाहिँ ठिक ठाउँमा ल्याउने भनेर रिकभरीको कुरालाई प्राथमिकता दिएर चाहिँ जानु पर्यो अनावश्यक चाहिँ तपाईँको अहिले थाती राख्न सक्ने योजनालाई थाती राखौँ त्यसै गरी चाहिँ तपाईँको चालु खर्चलाई चाहिँ सकेसम्म नियन्त्रण गरौँ र केही चाहिँ के भन्दाखेरि राष्ट्रिय स्रोतहरू चाहिँ यसको निम्ति उब्राएर बस्नु पर्यो र त्यस्तो त्यो खर्च गर्नु पर्यो भन्छ तर
हामीले आगामी बजेटको कार्यक्रममा तपाईँको डेभलपमेन्ट पार्टनरहरूबाट प्रारम्भिक कमिटमेन्ट अथवा एउटा फ्रेमवर्ककै कमिटमेन्ट भन्नुहोस् न, प्रारम्भिक कमिटमेन्ट केही आएको जुन लेभलको आउँछ त्यो लेभलबाट तपाईँले आगामी वर्षको बजेटमा त्यो पनि त प्रतिबिम्बित हुन्छ। यदि हामीले त्यो गरेनौँ भने, त्यो कमिटमेन्ट के हुन्छ भन्ने कुरो थाहा भएन भने हामीले त्यो चाहिँ मित्र राष्ट्रबाट हुने चाहिँ सहयोगलाई चाहिँ त्यो हाम्रा कार्यक्रममा त रिफ्लेक्ट नहुने हो नि। त्यसले गर्दाखेरि हामीले पहिलो भनेको त के भन्दाखेरि त्यो आउने वर्षको बजेटमा हामीले प्राप्त गर्ने सहयोग चाहिँ रिफ्लेक्ट होस् भन्ने मात्रै हो। यो एउटा फ्रेमवर्क एउटा। तर के भन्दाखेरि मित्र राष्ट्रहरू अथवा चाहिँ डेभलपमेन्ट पार्टनरहरूले पनि नेपाललाई कति सहयोग गर्ने भन्ने कुराको होमवर्क गर्नको निम्ति उहाँहरूलाई पनि समय चाहिन्छ। हाम्रो खाँचो भयो भन्दैमा उहाँहरूले 1 महिनामा 15 दिनमा चाहिँ त्यो किसिमको तयारी गर्नु पनि सक्दैन। उहाँहरूका पनि आफ्ना पद्धति छ, आफ्ना छन्, त्यहाँ त्यो प्रक्रियाहरू छ, त्यो पार गरेर आउनुको निम्ति समय लाग्छ। त्यसैले उहाँहरूसँग हाम्रो छलफल पनि भइराखेको र त्यो कुरालाई हामीले पनि के भन्दाखेरि बुझेका छौँ। त्यसले गर्दाखेरि हामी अर्को डोनर कन्फरेन्स त्यसलाई अझ फुल फ्लेज रूपमा अझ के भन्दाखेरि तयारीका साथ कतिपय त तपाईँको प्रोजेक्ट लेभलकै कुरा पनि नेपाल गर्न सक्छ। अहिले हामी चाहिँ यो पोस्ट डिजास्टर निड्स एसेसमेन्टको फाइन्डिङ्सको आधारमा केही कुराहरू लिएर जान्छौँ। त्यो बेला त हाम्रो यो चाहिँ जुन चाहिँ सम्भाव्य रिस्कहरू जुन छ नि, यो बर्खाले हुनसक्ने रिस्क, भर्खरै राजनाथजीले भन्नुभयो कि के भन्दाखेरि बाटोहरू बिग्रने सम्भावना त अझै छ नि होइन, इकोनोमी अवरुद्ध हुन सक्ने सम्भावना त अझै पनि छ नि। भन्दा यो चिजहरू समेतको असर, यो समेतको प्रभावको चाहिँ तपाईँको चाहिँ परिदृश्य सहित चाहिँ हामी चाहिँ त्यो बेला उपस्थित हुन्छौँ र नेपालको निड्स चाहिँ के हो भन्ने कुरा त्यो बेला अझ स्पष्ट भएर आउँछ र एकातिर डेभलपमेन्ट पार्टनरहरूको पनि तयारी धेरै पुरा भएको अवस्था हुन्छ, अर्कोतिर हाम्रो निड्स पनि धेरै क्लियर भएको अवस्था हुन्छ। त्यो हिसाबले चाहिँ हामी त्यो अर्को डोनर कन्फरेन्स गर्दैछौँ। यो हिसाबले हामी तयारी गरेका छौँ र अहिलेको तयारी भनेको के हो भने हामीले हाम्रो एसेसमेन्ट, यो क्षतिको एसेसमेन्ट, यसको प्रभावको एसेसमेन्ट र अब हाम्रो निड्स के हो भन्ने र रिकभरीको निम्ति चाहिँ हामीलाई चाहिँ के कति सहयोग चाहिन्छ अथवा कसरी जानुपर्छ भन्ने कुरा नै हो। अवश्य। ओमराज सर, अब यो चाहिँ यो देशलाई चाहिने यसको ट्रेजरी कहाँ छ र यो चाहिँ अर्थक्वेकको सेटब्याकलाई रिकभर गर्नलाई सरकारले गर्नुपर्ने काम के हो, डोनर्सबाट कति फन्ड आउँछ, एउटा पार्ट भयो। डोनर्सको फन्ड कुर्नै नपर्ने, सरकारको प्लान पनि कुर्नै नपर्ने ठाउँ चाहिँ यो काठमाडौँ हो र अर्बन एरियाहरू। काठमाडौँभन्दा बाहिर पनि जुन बेल्टहरूमा गएको छ त्यो कमर्सियली भाइबल एरियाहरू धेरै छन्। यो 17, 18, 19 जतिवटा जिल्ला हो, यो मेन इकोनोमिक सेन्टरसँग एकदमै जोडिएको ल्युक्रेटिभ ठाउँहरू पनि परे हुनाले यहाँ फाइनेन्सियल ब्लकेट धेरै नरहन सक्छ भने चाहिँ अब रोल अफ प्राइभेट सेक्टर आयो। रोल अफ प्राइभेट सेक्टर अहिले इमिडिएटली दुईवटा रह्यो। एउटा प्राइभेट सेक्टर आफैले इनिसिएट लिएर, प्राइभेट सेक्टर भने बिजनेस कम्युनिटी मात्र होइन, यहाँ रहने म पनि पर्न आएँ होइन, दुईवटा रिबिल्डिङको लागि आफैले गर्ने इनिसिएसन। त्यस्तो अवस्थामा क्यापासिटी कतिसम्म देखिन्छ बोथ साइड, यतापट्टि रियल इस्टेटतिर भएको प्राइभेट सेक्टर जसले कि यो काम गर्छ कोर त्यो हो त्यसको, यतापट्टि अर्बन एरियामा त्यो क्यापासिटी कतिसम्म हुनसक्छ? अब यसमा सबैभन्दा पहिला अहिले हामी सबैले गर्नुपर्ने के भन्दाखेरि आजको दिनमा पनि भुइँचालो त हरेक दिन आइरहेको छ, कम्पन त होइन, दिनको 3 चोटि आयो होला, 4 रेक्टरको आयो होला, कुनै दिन 5 रेक्टरको आयो होला। मान्छे आजको दिनमा पनि त्रसित चाहिँ छ। अब यो यति डराएर बसिरहेको अवस्थामा छ कि यो डराएको अवस्थामा काममा मान्छे आउन सकिरहेको छैन। त्यो सोच जुन छ हाम्रो वर्किङ कल्चरमा हामी फुल्ली कमिट भएर ट्रान्सफर्म भएको अवस्थामा छैन। त्यसैले गर्दा हाम्रो प्राइमेरी रेस्पोन्सिबिलिटी दुईटा हो। हामीले यो भन्नु पर्यो कि हामी डिजास्टर प्रोन जोनमा छु, यो भूकम्प भनेको अझ आइरहन्छ, यो आइरहँदाखेरि हाम्रो तयारी के हो त? जस्तो अब भनौँ न, सबैभन्दा पहिला त हामी सबै त घरै बस्छ, जुन अहिले जसको पर्मानेन्ट ड्यामेज भएको छैन, जो अहिले घरमा बसिरहेछ भन्दाखेरि हिजोको र आजको हाम्रो घरको लाइफस्टाइलै हामी चेन्ज गर्नुपर्ने अवस्थामा छ हैन। जस्तो अब हिजो हामीले कतिले घरमा कति काँचको सामानहरू राख्थ्यो, कति हामीले बढी सामान राखेर चाहिँ घरमा बस्थ्यो, अब त्यो बस्न मिल्दैन रहेछ भन्ने हामीले ज्ञान भयो हैन। कतिवटा घरमा माथि टपमा ग्रिन लन बनाएको थियो, त्यो लोड लिन नसकेर त्यो बिल्डिङ कोलाप्स भएको अवस्थामा छ। कतिवटामा क्यान्टिलिभरमा बढी लोड राखेको छ, कतिजनाको बेडमा सँगै नै ठुलो दराज राखेको छ, दराज पल्टेको छ, कतिले चाहिँ एकदमै ठुलो झुमर राखेको छ हैन, त्यो झरेको छ भन्दाखेरि अब हामीले हाम्रो लिभिङ कस्तो त? जस्तो हामीले जुन वैशाख 12 गतेको दिनमा भूकम्प गयो,
गइसकेपछि आफ्नो घरमा मान्छेले सबै सफा गर्यो होला, सफा गरिसकेपछि 13 गतेको भुइँचालोमा जाँदाखेरि 12 गतेको ड्यामेज भन्दा त 13 गते कम छ, 13 गते भन्दा पछिल्लो मङ्गलबार गएको भुइँचालोमा त त्यो भन्दा कम छ। त्यो भने किन भन्दाखेरि हामीले बस्न जाने भनेपछि फर्स्ट अहिले के भन्दा हाम्रो दिमागमा भुइँचालो भनेको जुन दिन पनि आउन सक्छ, जुन क्षण पनि आउन सक्छ, त्यसको लागि हामी चाहिँ तयारी हुनु पर्यो। भूकम्पले खान त दिँदैन, कामले मात्र खान दिन्छ भनेपछि हामी भूकम्पको लागि तयारी हुनु पर्यो र खानको लागि हामी काम गर्नको लागि बाहिर निस्कनु पर्यो। भनेपछि अब कामतिर हामीले आजको दिनमा के छ भन्दाखेरि हामीले इकोनोमिक एक्टिभिटीमा मान्छेलाई ल्याउनै सकिरहेको छैन। अब काठमाडौँ जुन एफेक्टेड छ भन्दाखेरि नन एफेक्टेड एरियामा त्यो बेलामा भूकम्प जानाछ जुन मान्छेहरू फर्केर गयो, काम गर्ने मान्छेहरू फर्केर गयो, उनीहरूले त्यो बेलाको भूकम्पको धक्काले गर्दाखेरि उनीहरूको मानसिक तनाव यस्तो छ कि अझ यो धक्का गइरहेछ, अझ आउन सक्छ, त्यो कारणले गर्दाखेरि उनीहरू आइरहेको छैन। अब भन्दाखेरि त मान्छे कम भयो, मान्छे कम हुनासाथ नै प्राइसिङ बढ्ने भयो होइन, किनभने क्वालिटी अफ टाइम। अब जस्तो भन्नुहोस् न, काम गऱ्यो एउटा 5 रेक्टर या 4.5 रेक्टरको अलिकति हल्लाउन साथ नै त्यो दिन कामै हुँदैन होइन। त्यो दिन काम नहुने भएपछि के हुन्छ भने त्यसको इम्प्याक्ट एकछिनलाई हुँदैन, त्यसको इम्प्याक्ट 1-2 दिनलाई हुन्छ होइन। अब हामी त घर परिवार भनेपछि त माया मोह त हुन्छ होइन, यो भएछ किन जानु परेर आज एक दिन पनि बसौँ, सबै सँगै बसौँ भन्ने। त्यसले गर्दाखेरि हामीले भूकम्प जान्छ भन्ने माइन्डसेट राखेर त्यसको तयारी चाहिँ हामी गर्नु पर्यो र हामी कुन ठाउँमा सुरक्षित हुन्छु भन्ने हामीले गर्नु पर्यो र हामीले कामलाई प्राथमिकता दिनु पर्यो। काम प्राथमिकता दिने भन्नासाथ नै हामीले इकोनोमिक साइकललाई चाहिँ सपोर्ट गर्यो, हामी त्यो व्हिलभित्र चाहिँ हामी छिर्यो, ह्युमन रिसोर्सेस एसेट चाहिँ हामी त्यसमा छिर्यो। अब अर्को के भन्दाखेरि जुन पनि देशमा यो डिजास्टर पछि चाहे भूकम्पीय होस् चाहे ल्यान्डस्लाइड होस् जे भएपछि पनि के भन्दाखेरि नेसनको पनि दायित्व के भन्दा इकोनोमिक रिफर्म हो, छिटोभन्दा छिटो आर्थिक अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले अब भनौँ न हामीले सेभिङ होइन, घरमा पैसा खर्च नगरिकन भित्र राख्ने होइन कि घरमा राखेको पैसा बाहिर ल्याउनु पर्यो होइन। अब त्यस्तै नै गभर्मेन्टले के भन्दाखेरि अहिले बन्ड इस्यु गर्न हुँदैन, बन्ड इस्यु गर्यो भनेदेखि त फेरि मार्केटको पैसा त भित्र लगायो इस्यु भइसक्यो सर होइन। मतलब अब हामीले त्यसलाई चाहिँ एउटा हेर्नुपर्ने कुरा, हामीले त के भन्दाखेरि मार्केटमा पैसा दिनु पर्यो नि, काम गर्ने मान्छेले काम गरोस् भनेर मार्केटमा पैसा, लिक्विडिटीको क्राइसिसै गराउनु दिनु भएन। लिक्विडिटी क्राइसिस भयो भनेदेखि के हुन्छ भन्दाखेरि कस्ट अफ फन्ड बढ्न जान्छ, कस्ट अफ फन्ड बढ्न जान साथै फेरि एक्टिभिटी लाइन भयो। अब काम गर्ने त कसले, त गभर्मेन्टले त पोलिसी पो बनाइन्छ, काम गर्ने कसले, भोलि डोनर एजेन्सीले पैसा दिन्छ, पैसाले त काम गर्दैन, काम त गर्नुपर्छ निजी क्षेत्रबाटै हो भनेपछि निजी क्षेत्रलाई चलायमान गराउनको लागि एउटा वातावरण बनाउनु पर्यो। हामीले अहिले फर्स्टमा अहिले उहाँ सरले भर्खरै भन्नुभएको छ डोनरको पैसा आउनको त एउटा प्रक्रिया लाग्छ, एउटा समय लाग्छ, उसको आफ्नो प्रोसेस छ, त्यो सबै नआउनु अगाडि त हाम्रो आफ्नै सिट, हाम्रो आफ्नै रिसोर्सेसबाट ल्याएको पैसा हामीले मार्केटमा ल्याउनु पर्यो, एक्टिभिटीलाई हामीले रिज्युम गर्नु पर्यो। र अब काठमाडौँलाई बेस मान्ने हो भनेदेखि हाम्रो जिडिपीमा कन्ट्रिब्युसन इज भेरी हाई काठमाडौँको। र अर्को हेर्ने हो भने ट्याक्स इन्कम हेर्ने हो भनेदेखि काठमाडौँको होल नेपालको भन्दा इट्स इज कमिङ अराउन्ड मोर देन 50% कन्ट्रिब्युसन इज फ्रम काठमाडौँ ओन्ली। भनेपछि इकोनोमिकल्ली भाइब्रेन्ट ठाउँमा हामीले अहिले यो अवस्थामा यसलाई ब्याक टु नर्मलमा प्रिपेयर्ड भएर ब्याक टु नर्मलमा छिटोभन्दा छिटो ल्याउनु पर्यो। मार्केटमा चाहिँ काम गरेर कामको इकोनोमी मुभमेन्ट चाहिँ हामीले म्याक्सिमम गर्नु पर्यो, स्पेन्डिङ हेबिटमा ल्याउनु पर्यो। अब वैशाख 12 गतेपछि आजसम्म मान्छेहरू पार्टी गइरहेको छैन, मान्छेहरूले खर्च गरिरहेको छैन, मान्छेले बजार गएको छैन, सपिङ गरेको छैन होइन। अब यो सबै त के त्यसको त्यो गतिमा जानुको सट्टा लिक्विडिटी चाहिँ अब सरकारले उठाइदियो बजारबाट। यही त गोविन्द सर, यो अहिले यो योजनाले एउटा काम गरिरहेछ, हामी क्लियर थिएन, हामीसँग अझै क्लियर पिक्चर आउनु बाँकी छ र यो टाइम हो डेरिभेटिभ्स थप्ने। उहाँले भने जस्तो अझ अहिले त हामीले यो डेरिभेटिभ्स थपेर अरू कुनै इन्स्ट्रुमेन्ट थप्ने थियौँ कि जसले गर्दाखेरि चाहिँ मान्छे बजारमा लिक्विडिटी आओस् बरु है, इकोनोमिक कन्फिडेन्स आओस् भन्ने थियो। तर यता त उल्टो कुरो भइरहेछ नि, यो चाहिँ के भयो? होइन, वास्तवमा अमराज्यूले ज्यादै माइक्रो लेभलमा एनालिसिस गरेर आज उहाँले जे कुरा गर्नुभएको छ मैले वास्तवमा ज्यादै चाखसँग सुनेको छु। त्यो माइक्रो लेभल एनालिसिस के त्यो सूक्ष्म विश्लेषण बिहेभियरहरूको कसरी यो विपदमा यो चाहिँ ह्युमन बिहेभियरहरू कसरी सञ्चालित छ र त्यसको इम्प्याक्ट चाहिँ इकोनोमी र अरू सोसल लाइफमा कसरी जान्छ भन्ने बारे चाहिँ असाध्यै सूक्ष्म विश्लेषण सुन्नुभएको छ। यसबाट मलाई लाग्छ दर्शक साथीहरू पनि एकदमै लाभान्वित हुनुहुन्छ है। अब यो कुरा के हो भन्दाखेरि सबभन्दा पहिला त यो
जुन चाहिँ चलायमान बनाउने, इकोनोमीलाई चलायमान बनाउने कुरा चाहिँ प्रमुख कुरा हो। र चलायमान हुनको निम्ति के भन्दाखेरि त्यो डरबाट अलिकति मुक्त गर्नुपर्ने हुन्छ। डरबाट मुक्त नभइकन यो चलायमान हुन सक्दैन। खास गरेर चाहिँ अहिले काठमाडौँको एक्टिभिटी त के थियो भने हाम्रो इकोनोमीको मेन सेन्टर काठमाडौँको वरिपरि जुन चाहिँ एउटा किसिमको एउटा चाहिँ घेरै थियो नि, त्यहाँबाट चाहिँ त्यो यो इकोनोमीलाई चाहिँ तपाईँको सप्लाई गर्ने चेन त त्यहाँबाट हो। त्यो सबै के भयो भन्दाखेरि ध्वस्त भएर आयो अहिले। र त्यसमाले चाहिँ के भन्दाखेरि अहिले इकोनोमी एक किसिमको ठप्प भयो। सप्लाई पनि तपाईँको रोकिएको अवस्था छ, डिमान्ड पनि अहिले उहाँले भन्नुभयो जस्तै डिमान्ड पनि के भन्दाखेरि तपाईँको नभइराखेको अवस्था छ। यसलाई हामीले जनजीवनलाई नर्मल गर्ने, सहरी जीवन नर्मल गर्नुको मतलब के हुन्छ भन्दाखेरि यो नर्मल नहुँदाखेरि यसले चाहिँ हाम्रो राज्यको चाहिँ तपाईँको राजस्वमा प्रभाव पार्छ, रेभेन्यूमा प्रभाव पार्छ। त्यो किसिमको आकलन भइरहेको छ। राजस्वमा प्रभाव यो हाम्रो चाहिँ आन्तरिक राजस्वमा यसले चाहिँ ठुलो प्रभाव पार्न सक्छ, किनभने काठमाडौँमै ठुलो चाहिँ एउटा इकोनोमिक एक्टिभिटी केन्द्रित हुने र यसले चाहिँ पार्न छ एकातिर। अर्कोतिर खास गरेर चीनबाट हुने जुन चाहिँ व्यापार छ त्यो व्यापार पनि प्रभावित छ। यो सबै प्रभावित हुने गर्दाखेरि के हुने भन्दाखेरि हामी अहिले यो किसिमको चाहिँ इकोनोमीमा एउटा ठुलो इम्प्याक्ट पर्न जान्छ। अर्को हाम्रो के हो त भन्दाखेरि कन्स्ट्रक्सन इन्डस्ट्री हो। हजुर, कन्स्ट्रक्सन जसरी घरहरूको निर्माण भइरहेको थियो कन्स्ट्रक्सनको कुराहरू, कन्स्ट्रक्सनले नै हाम्रो करिब चाहिँ धन्नै ठुलो एउटा जिडिपीमा कन्ट्रिब्युसन कन्स्ट्रक्सन सेक्टर थियो। अहिले कन्स्ट्रक्सन रोकिएको अवस्था छ। अर्को तपाईँको भइराखेकोलाई पनि भोलि गएर चाहिँ कसरी त्यो तला घटाउने, कसरी गर्ने भन्ने किसिमको यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा त क्रेडिबिलिटीकै क्वेसन छ। अब यो घटिराखेको छ। अब यो बेलामा राज्यले के गर्ने भन्ने कुरा, राज्यले गर्नको निम्ति पनि के चाहियो त भन्दाखेरि त्यो एउटा चाहिँ अवसर पनि चाहियो, अवस्था पनि चाहियो। उदाहरणको लागि चाहिँ अब अहिले जुन किसिमको बन्डको चाहिँ गर्दाखेरि चाहिँ प्राइभेटबाट चाहिँ पैसा छुटिने भयो भन्ने छ नि, आउने भयो भन्दाखेरि हाम्रो एक्सपिरियन्समा के छ भने ट्याक्सबाट तान्दाखेरि के हुन्छ भन्दाखेरि प्राइभेट इन्भेस्टमेन्टलाई त्यसले चाहिँ अलिकति असर पर्छ ट्याक्सबाट। तर यो बन्डबाट गर्दा भन्दाखेरि आइडल मनी जुन हुन्छ नि, मानिसहरूलाई आइडल मनी। अब अहिले समस्या छ, यसो हेर्छ नेप्सी पनि घटिरहेको छ होइन, यसो हेर्छ तपाईँको चाहिँ त्यो कन्स्ट्रक्सनको चाहिँ यसो घर बनाएर बहाल खाम भन्ने पनि अब चाहिँ होइन दिमागमा भइरहेको छैन, केही गरौँ भन्ने भएको छैन नि। त्यो जुन चाहिँ एउटा पैसा छ नि उसको, त्यो पैसा चाहिँ के भने मतलब एउटा बन्डमा इन्भेस्टमेन्ट गरेर सर्टेन पर्सेन्ट चाहिँ इन्ट्रेस्ट त सेक्युर हुन्छ भन्ने किसिमको भयो भने त्यस्तो आइडल मनी चाहिँ यदि चाहिँ तपाईँको बन्ड मार्फत आयो भने त्यो फेरि के हुने हो त भन्दाखेरि आखिर त राज्यले त लगानी नै गर्थ्यो नि। तर लग्जरी ट्याक्स एउटा अर्को तरिका हुन्थ्यो नि होइन, त्यो ट्याक्सको त अहिले चाहिँ के भन्दाखेरि ट्याक्समा केही चेन्जेसहरू अब आउने बजेटमा त त्यो चाहिँ उहाँहरू चाहिँ एफएनसिआई चाहिँ सल्लाह गरेर आउँछ नि त्यो। किनभने हामी त हाम्रो अहिले चाहिँ राज्य चाहिँ के भइरहेको छ भने बढी चाहिँ के भन्दाखेरि पार्टिसिपेटरी पनि छ है, हिजोको तुलनामा आज पार्टिसिपेटरी छ। किनभने हामी सरसल्लाहबाट गर्छौँ कि यो इकोनोमी हाम्रो हो, हामी सबै चाहिँ सरसल्लाह गर्दै गर्छौँ के गर्दाखेरि जान्छ भन्ने। अवश्य। र कुमार सर यति कुरो गरेपछि अब प्राइभेट सेक्टरले रेस्पोन्ड कसरी गर्छ? एउटा त लिक्विडिटी गएको छ, ट्याक्समा सम्भवतः अहिले तुरुन्तै केही नभयो भने यो बजेटसम्ममा, बजेट पनि चाँडै आउला यसपटक होइन, त्यो हुनाले ट्याक्सको चेन्जेस पनि हुन्छ। रिलिफ माग्ने प्राइभेट सेक्टर त छँदैछ, प्राइभेट सेक्टरलाई फेरि रिलिफ चाहिएको छ, यता लग्जरी ट्याक्स लाग्छ। सो प्रिपेयर त हुनु पऱ्यो, फेरि यो डिनाइ गर्ने बेला पनि होइन होइन भनेपछि अब कसरी प्रिपेयर गर्ने? अब यसमा मैले सुरुमै यहाँलाई बताएँ कि डिजास्टर भएको दिनमा जुन ड्यामेज छ त्यो कन्ट्रीकै लस हो, त्यो द्याट इज अ कन्ट्रीको लस हो त्यो होइन, इन्डिभिजुअल इन्स्टिट्युसन होइन नि, ओभरअल त कन्ट्रीको लस हो त्यो। चाहे फिजिकल हाम्रो एसेट प्रपर्टी लस भयो, हेरिटेज साइट लस भयो, ह्युमन लस भयो, इन्जर्ड भयो, यो सबै। अब के हुन्छ भन्दाखेरि अगाडि जाँदाखेरि हामीले संसारमा पोस्ट डिजास्टर पछि हामी नमुनाको रूपले प्रस्तुत हुनुपर्ने अपर्च्युनिटी हामीलाई छ होइन। हरेक देश पोस्ट डिजास्टर पछि कति छिटो आयो भन्नेमा हामीले पनि अहिले त्यो एक्टिभिटीमा चाहिँ हामी सम्मिलित हुनुपर्ने बेला आयो। त्यसैले मैले भने ब्लेम होइन, अहिले पार्टिसिपेटिभ हुनुपर्छ, कोअपरेटिभ एक्सटेन्ड गर्नुपर्छ। हामीले राज्य पक्षलाई गाली गर्न हुँदैन, चाहे जनता भएर होस् चाहे जे होस्, हामी मिलेर जानुपर्ने अवस्थामा छ। अब रिकभरीको हेर्ने हो भनेदेखि एमाउन्ट यो अवस्थामा बाहिरबाट कुनै पनि देशमा डिजास्टर भइसकेपछि 3 महिनादेखि 6 महिनाभित्रमा $1 बिलियन चाहिँ आउँछ होइन, इन्टरनेसनल डोनर्सहरूले दिन्छ नै भनेको 10 खर्ब रुपियाँ पैसा आउँछ। हामी कहाँ होइन, बाहिरबाट आउने मात्र 10 खर्ब। हाम्रो यत्रो एनआरएन कम्युनिटी छ जसलाई कि आज त
उहाँ एनआरएन कम्युनिटीको मेम्बर मात्र बाहिर होइन नि, उसको त आफ्नो परिवार समाज सबै त यहीँ नै हो नि। जुन किसिमको अहिले एनआरएन कम्युनिटीले आफ्नो सभासद देखाएको छ, जुन किसिमले एक्टिभ पार्टिसिपेसन देखाएको छ, अब त्यो मनी फ्लो कतिले हुन्छ होइन। आज मन बस्न पो बसिरहेको छ बाहिर, मन त नेपालमै छ नि, मन त नेपालमै छ। आज संसारभरि नेपाललाई सपोर्ट गर्नको लागि हरेक ठाउँमा आफ्नो आफ्नो कम्युनिटी लेभल आफू बसेको ठाउँमा केही न केही पार्टिसिपेटिभ रोल गरेको छ। अब कतिजना त मैले भेटेँ यो घटना हुनासाथ नै दोस्रो फ्लाइट लिएर आएर रिलिफ प्रोग्राममा लागेकोहरू छ भन्दा हामी कहाँ ह्युमन क्यापासिटी हेर्ने हो भने त्यो म्यानेजमेन्ट गर्न सक्ने क्यापाबिलिटीको धेरै छ। म एउटा उदाहरण के दिन्छु भन्दाखेरि हामीले शनिबार जुन भूकम्प गइसकेपछि हामी आइतबार नै हामीले एफएनसीसीआईमा बसेर एउटा निर्णय गरे कि हामीले शिविर चलाउने, यो अपरेसन रिलिफ चलाउने भनेर, एफएनसीसीआई अपरेसन रिलिफ चलाउने। त्यो बेलामा हेरेको करिब 1000 जना मान्छे एभ्रिडे मोबिलाइज भएछ, 1000 जना मान्छे मोबिलाइज भएछ, मोर देन 20 इन्स्टिट्युसन्सको मान्छेहरू इन्भल्भ भएको छ। र त्यो 1000 जना मान्छेमा मैले पर्सनली हेर्ने हो भने मैले 850 जना मान्छे चिन्दैन थिएँ। तर मैले त्यो बेलाको म नेपाली भएकोमा मैले यति ठुलो गर्व गरेँ कि 1000 जना मान्छे बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म काम गर्दाखेरि हामीले कसैसँग हामीले कराउनु परेन, सो ठुलो गर्नु परेन। क्राइसिसले एउटा त्यो वे आउट दिन्छ होला। अब मैले भन्न खोजेको के भन्दाखेरि हाम्रो अगाडि हिजोको लसेस त छ, अब अपर्च्युनिटी कति छ भन्दाखेरि 10 खर्ब रुपियाँ त बाहिरबाट आउँदैछ भने त्यो 10 खर्ब रुपियाँ चलाउनको लागि हामीले हाम्रो स्ट्राटेजी के हो त? हामीले इकोनोमीलाई ठिक छ क्यास फ्लोको एस्पेक्टले हेर्ने हो भने अहिले जेष्ठ आषाढ चाहिँ एकदमै गाह्रो पर्छ क्यास फ्लोको एस्पेक्ट। किनभने क्यास फ्लो किन हुँदैन भन्दाखेरि मान्छेले पर्चेस डिसिजनै गर्दैन, त्रसित भइरहेको छ अहिले, पर्चेस डिसिजनै गर्दैन। तर के भन्दाखेरि त अब आगामी दिनको लागि त के भन्दाखेरि त अपर्च्युनिटी छ। हामीले 10 खर्ब रुपियाँ त अहिले तुरन्तै आउँदैकोलाई हाम्रो प्लान अवश्य। तर त्यसमा एउटा कुरा चाहिँ प्राइभेट सेक्टर र गभर्मेन्ट दुवैले चाहिँ याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि भने थर्ड पार्टी इन्भेस्टमेन्ट पनि आउँदैछ, थर्ड पार्टी इन्टरभेन्सन पनि सँगसँगै आउँछ। त्यति बेला सबभन्दा बढी कोअर्डिनेसन प्राइभेट सेक्टर र गभर्मेन्टमै हुनुपर्ने हुन्छ र त्यो गर्न सफल हुनुहुन्छ भन्ने आश पनि गर्दछौँ। आजको कार्यक्रमलाई समय दिनुभयो यसको लागि धन्यवाद दिँदछु। धन्यवाद, थ्याङ्क यू भेरी मच। दर्शकबिन, यो थियो आजको विपद र अर्थतन्त्र कार्यक्रम। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन।